गठबन्धन परिवर्तन हुन सक्छ हैन डाक्टर साहब? स्वार्थ आफूलाई मिल्दासम्म मात्रै गठबन्धन हो। काङ्ग्रेसको स्वभाव के अरे खानपान के अरे उसको आदर्शता माओवादी केन्द्रसित मिल्ने हो र? गठबन्धन कुनै पनि बेला भत्किन सक्छ हैन डाक्टर साहब? किन सक्दैन र अब त फेरि बनाउने एकजनाले भन्छ पुरै जित्ने त प्रधानमन्त्री बन्ने त रवि लामिछाने। व्यवस्थापिकामा कसको बहुमत कसको हुन्छ? ती मात्रै हो। किनभने 165 वटै क्षेत्रमा उम्मेदवार खडा गर्ने, समानुपातिक मत ल्याउने, यही वर्ष प्रधानमन्त्री बन्ने, नयाँ केजरीवाल बनेर निस्किने। अब तपाईँले कतै पढ्नु भएको थियो भने सोम शर्मा भन्ने एउटा व्यक्ति थियो जसले गरिब तन्नभौती भएकोले सातु बेच्थ्यो के, सातु झुन्नाएर बसेर नि सातु बेचेर कुखुरा चल्ला किन्ने, कुखुरा चल्लाबाट धेरै भएपछि गाई किन्ने, गाई बेचेपछि घोडा किन्ने, अनि त्यहाँबाट धनधान्य सम्पन्न हुने। अनि राम्री केटीले प्रस्ताव गर्न आउँछ, तँलाई बिहा गरिदिनु भने अझ राम्री सम्पत्ति भएकी आउँछ, त्यसलाई बिहा गर्नेछु, अनि घोरले छोरो पाउने छु। अनि छोरो चाहिँ घोडा बाँधेकोतिर गयो भने घोडाले छोराले हिर्काउँछ भनेर त्यो छोराले यताले भने स्वास्नीले काम गरेको थाहा पाउने छैन, सुन्ने छैन। अनि त्यतिखेर लात्ताले हिर्काउँछ भन्दा उही सातको पोको फुटाले जस्तै तरिका सपना हो। यो सपना त्यति सजिलो छैन भन्ने जुन चर्चा छ त्यस्तै मात्रै हो डाक्टर साहब। अवारा भाषण गरेर मिडियामा कुरा गरे मात्रै हुन्छ त होइन। त्यो चाहिँ मिडियामा कराए जस्तो भाषण चर्को गरे जस्तो त्यो राजनीतिमा आएर भोलि कयामत गरौँला भन्न सकिँदैन हैन त्यसो भए डाक्टर साहब? भरपर्दो सङ्गठन चाहियो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने सम्भव छ? संविधान चेन्ज नगरे सम्भव छ? मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित बनाउने, राइट टु रिजल्ट, राइट टु रिकलको व्यवस्था गर्ने, संविधान संशोधन गरेर खोइ त नि, चन्दा नउठाउने, कस्तो अन्धो कुरा गर्दै तपाईँ अन्धो प्रश्न गर्दै हुनुहुन्छ। यहाँ बहुमत ल्याएर बल्ल संविधान संशोधन गर्ने भने संविधान संशोधन गर्छु भनेर लेख्नु भएको छ, बताइदिनुहोस् त मलाई। पन्थीहरूले आफ्नो मूल्याङ्कन गरिसकेका छन्। अब यिनीहरूको फेरि सिफ्टिङ हुने, यस्ता उता हुने, विचलन हुने स्थिति सिर्जना भइसकेको छ। हैसियत थाहा छ। अब हैसियत जहिलेसुकै वैशाली चढेर हुन्न सम्भव छैन भन्ने कुरा बुझिसकेका छन्। त्यसै कारण यो पार्टीमा अझै धेरै वामदेव त चालमा आइसके हैन। वामदेव त आत्मआलोचना गरे यो के हो डाक्टर साहब? फेरि चीनले फेरि प्रचण्ड र ओलीसँग कुराकानी गर्यो, कन्फरेन्स गर्यो भन्छन्। वर्षमान पुनले त मुखै खोलेर भनिसके नि हामी काङ्ग्रेसको अपमान सहेर बस्न पर्दैन, एमालेसँग मिल्न सकिन्छ भने त्यहाँ पनि दुई धार छ कि त्यस्तो सम्भावना पनि छ डाक्टर साहब? कुराकानी हुँदैछ के त्यो सङ्केत मिलिसक्यो अहिले? असम्भव कहाँ छ र? सम्भवै छ। र अहिले त हैसियत थाहा भयो नि त सबैलाई आफ्नो हैसियत थाहा भइसक्यो। अब हैसियत थाहा भइसक्यो। अब के कस्तो तरिका हत्कण्डा अप्नाएर रणनीतिक कौशलता अप्नाएर आफू सत्तामा टिक्न सकिन्छ, पुग्न सकिन्छ, कुन तरिकाले पुग्न सकिन्छ, नीति सिति उता फालिदिनुहोस्, सत्तामा कसरी पुग्न सकिन्छ भन्ने कुराहरू र आफ्ना व्यक्तिगत रिसिपी कुण्ठाका कारणले कसलाई हराउन सकिन्छ भन्ने नियत र रणनीतिका साथ अगाडि आउँदैछन् यी दलका व्यक्ति र दलहरू। र यहाँ गठबन्धन परिवर्तन हुन सक्छ हैन डाक्टर साहब? स्वार्थ आफूलाई मिल्दासम्म मात्रै गठबन्धन हो। काङ्ग्रेसको स्वभाव के अरे खानपान के अरे उसको आदर्शता माओवादी केन्द्रसित मिल्ने हो र? भने भत्किन सक्छ समाजवादी गठबन्धन कुनै पनि बेला भत्किन सक्छ हैन डाक्टर साहब? किन सक्दैन? र अब त फेरि निर्वाचन गरी स्थानीय सरकारको निर्वाचन होइन नै स्वतन्त्र उम्मेदवारले पनि जितेर के अर्थ राख्थ्यो भने अब त स्वतन्त्र उम्मेदवारले जितेर अर्थ राख्ने जस्तो त देखिँदैन। जस्तै रवि लामिछानेको एउटा पार्टी नै खुल्यो नि, पार्टी खोले। अब स्वतन्त्र राष्ट्रिय पार्टी होइन, अब यो नेपाल स्वतन्त्र राष्ट्रिय पार्टी। अब हेर्दा बाहिर सुन्दा त आहा स्वतन्त्रलाई समावेश गरेर आउने रहेछ के अरे भन्ने कुरा मान्छेको पटलमा जाला भन्ने सोच होला। तर स्वतन्त्र त केही गर्नेवाला छैन। पार्टीगत तरिकाले मतदानमा र भोलि सङ्गठित तरिकाले विधायिकामा असर गर्ने किसिमको संरचना बनावट भएन भने त कुनै अर्थ राख्दैन। र पार्टीको गठन कसरी हुनुपर्छ, दर्शन होइन, अनि त्यसको सिद्धान्तबाट कार्यक्रम अनि योजनामा बाँधिएर संरचनागत केन्द्रदेखि
जराधार अथवा वडा तहसम्ममा किसिमको सङ्गठन विस्तार हुनुपर्छ। त्यो किसिमको संरचनाको अभावमा त सम्भवतः एकछिनको भल अब साउनको झरीमा ठाउँ ठाउँमा मूल उठ्छन् कि सधैँ त दिगुराउँदैन। एकछिनको बाढी भेलले त केही न देखाउन त सक्छ, तर पछि फेरि आफ्नै ठाउँमा जान्छ। त्यस्तै तरिकाले अबको निर्वाचन प्रणालीभित्र के हो भने समानुपातिक र प्रत्यक्ष निर्वाचन हो। अहिलेको गएको स्थानीय तहको चुनाव त त्यो थिएन भने अबको निर्वाचनको खाका तौर तरिका फरक हो। यो गठबन्धन गर्नु त अबको समयमा यो दुईटा सङ्घीय चुनाव र प्रदेशको चुनाव चाहिँ दलहरूको त्यति फाइदाजनक हो जस्तो मलाई लाग्दैन। त्यसो हुँदै जाँदाखेरि हेर्ने हो भने त सबभन्दा ठुलो यदि गठबन्धनमा गयो भने नेकपा एमाले सबभन्दा ठुलो दल हुन पुग्छ। कसरी हुन्छ डाक्टर साहब? त्यो हिसाब गर्नुहोस्। अनि गठबन्धन समानुपातिक र प्रत्यक्षबाट तर उहाँहरूको माओवादीहरूले गठबन्धन गर्यो भने नि एमाले गठबन्धन गर्नु भनेको त के हो भने नेकपा एमालेलाई निमिट्टन नै पार्ने रणनीति हो। अझै भनिसके त तर निमिट्टन नै पार्नुको अगाडि पनि के हो भने काङ्ग्रेसलाई कति दिने, माओवादी केन्द्रलाई कति दिने, समाजवादीलाई कति दिने र जसपालाई कति दिने भन्ने कुरा बाँडफाँड त सिट त हुनु पर्यो। अनि मतको भार हेर्दाखेरिमा कहाँ छ त समानुपातिक मत त 110 सिटको हो न। अनि त्यो मत कहाँ आउँछ त? ल एमाले 20वटा सिट जित्योस् रे, 20वटा सिट जित्यो भने के हुन्छ? समानुपातिकबाट त ठुलो उसबाट आउँदैन। हिसाब गर्नुभएको छ, म्याथमेटिकल क्यालकुलेसन गर्नु, गणितीय हिसाब पनि जान्नु पर्यो। त्यसो त स्थिति के हुन्छ? उनीहरूले गठबन्धन गर्यो भने पनि एमालेलाई फाइदा छ। त्यसो भए बेस गरी काङ्ग्रेस माओवादी गठबन्धनमा गयो भने एमाले नै पहिलो बन्छ। उनीहरू गऱ्यो भने सिट बाँड्ने नै भयो, ठुलो दलै बन्ने भएन। एमाले एक्लै लड्ने भयो। एमाले एक्लै लड्ने भयो। थोरै जित्दाखेरि न त तपाईँले समानुपातिकबाट भोट ल्याउन के अरे सिट ल्याउनको लागि त तपाईँको समानुपातिक भोट आउनु पऱ्यो। तपाईँको समानुपातिक भोट मलाई हाल्नुहुन्छ र तपाईँले आफ्नै पार्टीलाई हाल्नुहुन्छ नि त। गठबन्धनले त अर्कालाई पनि हाल्ने हो नि त, होइन? अनि समानुपातिकमा कसलाई हाल्ने त? आफैलाई हाल्नु पऱ्यो। आफैलाई हाल्दाखेरि कति हुन्छ नि त? फेरि घट्छ कि बढ्छ? हो, स्थिति त यो छ नि। गएको चुनावमा, स्थानीय सरकारको चुनावमा, अब के राष्ट्रिय सभाको चुनावमा, अनि अहिले भयो नि एउटा यो एउटा जालो छ नि, यो जालो जिल्ला समन्वय समिति गठबन्धनले त निकै काम गर्यो। त्यो राष्ट्रिय सभामा नै काम गर्छ, किन त्यहाँ त स्थानीय तहका उसको गठबन्धनका कारणले राष्ट्रिय सभाका सदस्यहरू धेरै हुन आउँछन्। तर प्रतिनिधि सभामा त 165 उता 110 गरेर 275 नै हुने हो। त्यसको संरचनागत रूपबाट विश्लेषण गर्नुपर्छ कि त्यसपछि स्थिति के हुन्छ। हजुर डाक्टर साहब, अलिकति हजुरले अघि सन्दर्भ ल्याउनुभयो। अहिले जस्तो स्थानीय तहमा काठमाडौँ, धरान लगायतका ठाउँमा धनगढी स्वतन्त्र उम्मेदवारहरूले जसरी निर्वाचन जिते र अहिले चाहिँ मान्छेको लहर चढिरहेको छ क्या। प्रतिनिधि सभामा पनि उम्मेदवारी घोषणा गर्ने, चुनावको मिति घोषणा भएको छैन, उम्मेदवारी चाहिँ धमाधम घोषणा भइरहेछ। रवि लामिछानेले नयाँ पार्टी नै घोषणा गरे, नाम फेरि स्वतन्त्र राखे। यो चाहिँ के डाक्टर साहबले भने जस्तै त्यही साउनमा आएका अलिअलि मूलहरू फुटेका जस्ता मात्रै हुन् कि या यसमा के अर्थ पनि छ कि? त्यो स्थानीय चुनावमा त्यस्तो भयो भने ठ्याक्कै अहिले गर्नु राम्रो हो कि नराम्रो हो? यो चाहिँ के हो डाक्टर साहब? त्यो कपी हो कि या सृजनशीलता छ यसमा कि के डाक्टर साहब? यसमा यसको पछाडि एउटै मात्रै स्वार्थ छ। म जसरी पनि निर्वाचित हुनुपर्छ, मलाई मेरो स्लोगनको आधारबाट कुनै पनि मतदाताले मलाई निर्वाचित गराउँछन् र सदनमा गएर मैले हल्ला गर्न पाउँछु भन्ने मात्रै स्वार्थ, त्यहाँभन्दा बाहिर केही पनि स्वार्थ छैन। किन? अनि उनीहरू त देश बनाउन आएको नि त। अहिले पुरानो देश बनाउने एकजनाले भन्छ, पुरै जित्ने त प्रधानमन्त्री बन्ने त रवि लामिछाने। व्यवस्थापिकामा कसको बहुमत कसको हुन्छ? नीति कार्यक्रमहरू पोलिसी कसले बनाउने? रवि लामिछाने बनाउन पाउँछन्? अनि रवि लामिछाने प्रधानमन्त्री बन्ने हो त? छक्कबहादुर लामाले के गरेर बस्नु भएको छ अहिले? के सुन्नु भएको छ के पनि सुन्नुभयो? अनि किन नसुन्नु? हुम्लाबाट जितेर अनि रवि लामिछाने हालत त्यही तरिकाले बस्ने होइन? अनि रवि लामिछाने त पार्टी खोले नि त मात्रै हो, किनभने 165वटै क्षेत्रमा उम्मेदवार खडा गर्ने, समानुपातिक मत ल्याउने, यही वर्ष प्रधानमन्त्री बन्ने, नयाँ केजरीवाल बनेर निस्किने। अब तपाईँले कतै पढ्नु भएको थियो भने सोम शर्मा भन्ने एउटा व्यक्ति थियो जसले गरिब तन्नभौती भएकोले सातु बेच्थ्यो के, सातु झुन्डाएर बसेर नि सातु बेचेर
कुखुरा चल्ला किन्ने, कुखुरा चल्लाबाट धेरै भएपछि गाई किन्ने, गाई भएपछि घोडा किन्ने, अनि त्यहाँबाट धनधान्य सम्पन्न हुने। अनि राम्री केटीले प्रस्ताव गर्न आउँछ, तँलाई बिहा गरिदिनु भने अझ राम्री सम्पत्ति भएकी आउँछ, त्यसलाई बिहा गर्नेछु, अनि घोरले छोरो पाउने छु। अनि छोरो चाहिँ घोडा बाँधेकोतिर गयो भने घोडाले छोराले हिर्काउँछ भनेर त्यो छोराले यताले भनेर स्वास्नीले काम गरेको थाहा पाउने छैन, सुन्ने छैन। अनि त्यतिखेर लात्ताले हिर्काउँछ भन्दा उही सातको पोको फुटाले जस्तै तरिका सपना हो। यो सपना त्यति सजिलो भन्ने जुन त्यस्तै मात्रै हो डाक्टर साहब। यो सोचै नभएको, आधारै नभएको, यो व्यवस्थाको खाकै नबुझेको व्यक्तिको सपना मात्रै हो यो। कसरी डाक्टर साहब? उसले त पार्टी खोले नि त, अरू जस्तो सङ्गठन खोइ त नि, सङ्गठन अब बनाउँछ नि डाक्टर साहब। यहाँ त मान्छे बनाउँछ, पुरै फ्रस्ट्रेट छ, चमत्कार हो यो। सम्भावना छैन डाक्टर साहब। त्यसरी हेर्दाखेरि जुन ट्रेडिसनल वेमा डाक्टर साहब उन त डिजिटल डेमोक्रेसीको वकालत गरिरहेको छ नि डाक्टर साहब। डिजिटल डेमोक्रेसी कर्णाले गरेर डिजिटल चलेर अनि सङ्गठित हुन्छन् होइन, त्यही होइन तपाईँले भन्न खोजेको? कोही मन त पत्याउँदैन। यहाँ काठमाडौँको जागृत जनता, सामाजिक सञ्जाल प्रयोग गर्ने जनता र विदेशमा गएका नेपाली युवाहरूले सहयोग गरेर बालेन शाहको डिजिटल मेथड्स काम रणनीति काम लाग्यो। अब हुम्ला जुम्ला कर्णाली डोल्पामा यही डिजिटलले काम गर्छ भन्ने ठान्नुहुन्छ। अनि हाम्रो 2 नम्बर प्रदेश त मध्य प्रदेशमा यही काम गर्छ। हामी कति सजिलै तरिकाले कल्पना गर्छौँ कि कुनै ठाउँमा भाषण रहे, जस्तै मैले आज तपाईँको सामने बोलिरहेको छु भने भोलि मलाई कुनै जिम्मेवारी दिइयो भने मैले काम गर्ने सही स्थलगत ठाउँमा म सफल हुन्छु हुँदैन, त्यो कुरा पहिला परीक्षण हुनुपर्ने हुन्छ कि मैले यहाँ ठुल्ठुलो तरिकाले स्वरले कुरा गरेर मात्रै साध्य हुने होइन। भोलि म कार्य गर्ने थलोमा कस्तो जनता छन्, तिनको शैक्षिक स्तर के छ, सामाजिक आर्थिक स्थिति के छ, उहाँहरूको रुचि के छ, उहाँलाई निडी 90 नहुने चिज के हो त्यो पत्ता लगाएर काम गरे भने मात्रै नै दिएको हुन्छ। डाक्टर साहब जस्तो नि अहिले भएको बजेट त माग गरेर लगाएर खर्च गर्न नसक्ने किसिमका नेपालको उपभोक्ता समितिहरू छन्। त्यही होइन कारण, पुँजीगत खर्च विद्यमान राजनीतिक दलहरूप्रति एकदम ठुलो वितृष्णा छ र त्यो मत चाहिँ रविको पार्टीप्रति गएर खनिन सक्दैन भन्ने के ग्यारेन्टी छ त डाक्टर साहब? उहाँले के ग्यारेन्टी दिनुहुन्छ कि त्यस्तो किसिमको कायापलट गर्नुहुन्छ भन्ने कुरा खोइ ल्याउनु नि त उहाँको कार्यक्रमको खाका। जस्तो जे ट्रेडिसनल वे थियो नि, जे ट्रेडिसनल वे थियो नि, काङ्ग्रेस रुखमै हाल्ने, सूर्यमै हाल्ने, हलोमै हाल्ने, त्यो त बालेनहरूको छाम्पाङहरूले तोडिदिइसके नि, त्यो जालो त त्यहाँबाट रविहरूको उदय बन्न सक्दैन डाक्टर साहब। अब हरकत साम्पाङको उनले स्थानीय तहमा जनताको घर दैलोमा गरेका काम प्रति मतदाता विश्वास त भएर एकचोटिलाई परीक्षण गर्न दिएको हो। ओके। अब गोपाल हमाललाई धनगढीको कुरा गर्छु, अलिअलि मैले थाहा पाएअनुसार उनी पहिला कुनै पार्टीको क्याम्पमा थिए, उनले त्यहाँबाट उहाँले नपाएपछि उनी स्वतन्त्र रूपबाट लडे र उनी अहिलेको चुनावमा नै घर घरमा गएर मलाई 1 भोट दिनुहोस् है, म यो नगरपालिकाको धेरै कुराहरू सुधार्ने कुरा यो गर्छु भने उहाँले घरै गएर भन्नुभएको हो। अब रह्यो जनकपुरको अर्कै काण्ड हो, फेरि त्यो अर्कै तरिका, जनकपुरलाई अब रह्यो काठमाडौँको भनेको डिजिटल हो। काठमाडौँ बालेन शाहको कुरा गर्ने तौर तरिका, उनले विगतमा गएको विद्या सुन्दरका क्रियाकलापलाई समेत उच्च स्तरले मूल्याङ्कन गरेरै बोल्थे। उहाँले 20% काम त गजबले गर्नुभयो, साह्रै सफलतापूर्वक गर्नुभएको, बाँकी कि 80% चाहिँ उहाँको काम चाहिँ अन्यल रह्यो भनेर भने। अब यो भनेको अर्थ तपाईँले भाषा बुझ्नुहुन्छ भने उहाँ कम्प्लिटली असफल भएको भन्न खोजिएको, तर त्यस्ता शब्द त बुझिँदैन, त्यस्ता शब्द जाल त बुझेनन् होला। र बालेन शाहले पानीको सस्टेनेबिलिटी, अब दिगोपन कसरी हुन्छ, फोहोर कसरी व्यवस्थापन गर्न सकिन्छ, ट्राफिक जामलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा भरपर्दो किसिमको योजना अगाडि सार्नु भएको छ। र उहाँको योजनातर्फ अहिलेसम्मको आजको मितिसम्म सकारात्मक देखेँ मैले। कहाँ भने उहाँले यो बजेट परिषदमा पास गर्न सक्नुहुन्न भन्ने कुरा थियो, उहाँ स्वतन्त्र भए पनि पास भयो अस्ति 10 गते होइन भने। अहिलेसम्म उहाँलाई साथ पनि भएको छ र उहाँ सफल हुनुभएको छ। सायद
हाम्रो शुभकामना हुनुपर्छ उहाँको आगामी दिनमा सफलता उन्मुखै रहोस्, सफलता रहोस् भने हामी यहाँका बासिन्दाहरूको इच्छा मात्रै होइन हाम्रो आवश्यकता पुरा हुन्छ भने हामी ढुङ्गा हुनुपर्छ। तर अन्तत त्यस्तो किसिमको छैन, हावारा भाषण गरेर मिडियामा कुरा गरेर मात्रै हुन्छ होइन। त्यो चाहिँ मिडियामा कराए जस्तो भाषण चर्को चर्कोले गरे जस्तो त्यो राजनीतिमा आएर भोलि कयामत गरौँला भन्न सकिँदैन होइन त्यसो भए डाक्टर साहब? भरपर्दो सङ्गठन चाहियो कि त सोध्नुहोस् न उहाँको अहिले मधेसका दलहरू बनाउँदाहरूको पहाड र हिमालमा कहाँ छ त सङ्गठन छ? जनसङ्ख्याको आधारले मात्रै उहाँहरूको सिट धेरै आउने हो नि। नेपालभरि उहाँको समानुपातिकबाट हेर्ने हो भने सम्भव छ। पहिला एकचोटि थियो एउटा तरिका थाहा छ, दलहरूले महिला यति पछि उठाएकै हुनुपर्छ, यस्तो यस्तो क्षेत्र निर्वाचन लडेको हुनुपर्छ भन्दा काठमाडौँ 73% महिलाको उम्मेदवारी काठमाडौँ दिन्थ्यो मधेसवादी दलले। मसँग अध्ययनको रिपोर्टै छ। डाक्टर साहब त्यसो भए हर्कले यति भोट लायो, बालिनले यसो गर्यो, यही रहेछ क्यारे मौका, डामडुम आइहालौँ, झापझुप बनाइहालौँ भन्ने जस्तो तरिका चल्दैन प्रतिनिधि सभाको चुनावमा। यो त देशैभरिको हिसाब किताब हुन्छ, त्यो सम्भावना छैन। त्यसो भए केन्द्रीय सङ्घीय प्रतिनिधि सभा र प्रदेशको प्रतिनिधि सभामा त्यो सम्भव छैन। फेरि अर्को कुरा, वैकल्पिक राजनीति भनेर आउने चाहे बाबुराम भट्टराई हुन्, चाहे रविन्द्र मिश्र हुन्, चाहे रन्जु दर्शनावालाहरू पनि विधावादी भएर कुल्लो बोकिसकेको अवस्थामा रविको आगमन हुनु छ। उजागर नगर्नुहोस्। अनि त्यहीँबाट फेरि रविले यात्रा सुरु गरे नि त। रविन्द्रको भरपर्दै ल्याउनु पर्यो, आश्वस्त हुने विश्वास गर्ने खालको। तपाईँले सधैँ एउटा पार्टीलाई भत खसालिराख्नु भएको थियो नि, अब म त्यहाँ खसाल्छु यता खसाल्छु भन्ने जान्नु पर्यो। फर इक्जाम्पल्स, म प्रायः जसो कुनै एउटा दललाई मतदान गर्दै आइराखेको थिएँ, तर जब यो सङ्घीय शासन प्रणाली लागू भयो त्यसपछि मैले यो देशमा सङ्घीय शासन सम्भव छैन भन्ने कारणले मैले कुनै बेलामा एउटा सिधै भनौँ न गिलास भन्ने चिन्हमा मैले मतदान गरेका थिएँ। इमान्दारपूर्वक हालेको। गिलास कसको थियो? चित्रबहादुर केसीको थियो। अब मैले अर्को यहीँ के भने विदेशीहरूको धार्मिक घुसपैठ र प्रचार प्रसार उग्र रूपबाट गइसकेपछि हिन्दूको अस्तित्व, मेरो यहाँ टुपी नभए टुपीको अस्तित्वको पनि यहाँ सवाल देखा पर्यो। र कता काहीँ हेर्दाखेरि हिन्दूको सिम्बोलिक चिन्ह भनेको गाई थियो, गाईमा पनि विचार गर्ने स्थितिमा म पुगेँ। मेरो पहिचान र अस्तित्वमाथि जब प्रश्नवाचक चिन्ह आउँछ म त्यहाँ आश्वस्त हुन्छु कि यो दललाई, यो व्यक्तिलाई मतदान गर्छु भन्ने मतदातामा चेतनामा परिवर्तन आउँछ। त्यो किसिमको परिवर्तन आउने किसिमका अहिले तपाईँले जुन बताइराख्नु भएको छ नयाँ स्वतन्त्र राष्ट्रिय पार्टी, व्यक्ति, घन्टी, दल, घन्टी बज्ला जस्तो लागेन डाक्टर साहब तपाईँलाई? त्यसो भए योचोटि हेर्दै जानुहोस्, किनभने भन्नु न, नयाँ जोस र जाँगर आइरहेको छ, अगाडि आइरहेको छ। के चमत्कार पो हुन्छ कि पर्खौँ न, किन अहिले 6 महिना बाँकी छ। भएछ भने डाक्टर साहबले जे भन्नुभयो, यही गठबन्धनको रवैया हेर्दै जाने भने संविधानै खोइ नीति, खोइ कार्यक्रम, खोइ मलाई आश्वस्त पार्न सकेको, खोइ मलाई विश्वस्त पार्न सकेको भन्नुभयो नि डाक्टर साहबले। अहिले जे जस्ता चिजहरू उनले घोषणा गरेका छन् त्यसका विशेषताहरू हुन त मूलभूत मुद्दाहरूमा उनी बोलेका छैनन्। संघीयता, धर्मनिरपेक्षता या गणतन्त्र हेर्न पर्यो के हो भन्ने चिज बोलेका छैनन्। तर उनले फार गरेर भन्नु पर्यो, के चिज त छ नि त डाक्टर साहब। भ्रष्टाचार कसरी हटाउने उहाँले भरपर्दो किसिमको सल्युसन उपाय दिनु पर्यो। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, संविधान चेन्ज नगरे सम्भव छ। मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित बनाउने, राइट टु रिजल्ट, राइट टु रिकलको व्यवस्था गर्ने, संविधान संशोधन गरेर खोइ त नि, चन्दा नउठाउने, कस्तो अन्धो कुरा गर्दै तपाईँ अन्धो प्रश्न गर्दै हुनुहुन्छ। रवि लामीसँग प्रश्न लिएर तपाईँले अन्धो प्रश्न नगर्नुहोस्। संविधान संशोधन भइसकेपछि उहाँले त्यो खाकामा पुग्न सक्नुहुन्छ कि उहाँ त्यहाँ बहुमत ल्याएर बल्ल संविधान संशोधन गर्ने भने संविधान संशोधन गर्छु भनेर लेख्नु भएको छ? बताइदिनुहोस् त मलाई। यस्ता हावा कुरा गर्ने। पहिला म बहुमत ल्याएर संविधान संशोधन गरेर हिन्दू राज्य कायम गर्छु, अनि अर्को के भन्नुभयो तपाईँले? प्रत्यक्ष निर्वाचित राष्ट्रपति, के अरे प्रधानमन्त्री, अनि राइट टु रिजेक्ट, अनि त्यो के प्रदेशको मुख्यमन्त्री बनाउने। संघीयता पनि हुन्न भने मुख्यमन्त्री पनि बनाउँछु भने के भने आयो? संघीयता हुन्न कहाँ भन्नुभएको छ र उहाँले? छ ल, ठिकै छ अरे। मुख्यमन्त्री प्रत्यक्ष बन्छ कसरी? मलाई आधार देखाउनुहोस् त। उहाँको पार्टीले चुनाव जित्छ, चुनाव जितेपछि संविधान संशोधन गर्छ, त्यसो भए मैले त्यही त सोधेको छु। त्यत्रो बहुमत ल्याएर 2/3 ल्याउनु पर्ने हुन्छ नि मित्र।
दुई तिहाई ल्याएपछि मात्र यो संरचना परिवर्तन हुन्छ। ए बाबा अहिले नेपाली निर्वाचन प्रणालीको पद्धतिभित्र प्रणालीभित्र संरचनाभित्र कसैको विश्लेषण गर्दै हुनुहुन्छ कि हावादारीको परिवारवादलाई पूर्ण रूपमा निषेध, दाइ रिसाएर उग्र छ। बाबा दाइ रिसा, भाउजू रिसा, बाउ रिसा, आमा रिसा, कोही अर्थ छैन। तर विधिको शासन अनुसार चल्ने भने संविधानभित्र रहेर गर्ने हो भने उहाँ त्यहाँ पुग्नको लागि कति चरण पार गर्नु पर्ला, कति अन्डर खान पर्ला, कोलाई उहाँले समावेश गरेर अरू पार्टीहरू ध्वस्त पारेर उहाँको पार्टीमा सबै विलिन हुनु पर्ला, अङ्कन गर्नु फट हावा कुरा नहुन्छ, सक्यो। अब धेरै विश्लेषण सम्भावना केही पनि देखिनुहुन्न है डाक्टर साहब? हेर्दै जानुहोस्, मैले के देखेँ त्यो त आउने समयले देखाउँछु। मैले भन्ने ठाउँै छैन, किनभने यो बिहे नगर्दै बाटिएको कन्दनीले छोरो पाउँछ कि छोरी पाउँछ, कसरी भन्नु? मैले बिहे नगर्दै बाटिएको कन्दनी बिहा गरिसकेपछि भए त एउटा छोरा या छोरी पाउला भन्ने सम्भावनाको कुरो हुन्थ्यो, त्यो पनि छैन। अब प्रेग्नेन्सी अवस्थामा पुगेको भए त पक्का पनि 50-50% अनुमान गरे पनि हुन्थ्यो। तर छोरै पाउँछ भन्ने कारणले कन्दनी बाट्नपट्टि लाग्यो भने त अलि महत्त्वकाङ्क्षी भइएन र? धेरै महत्त्वकाङ्क्षी कुरा गरेर हेर्दै जानुहोस्, दसैँ पनि आउँछ, तिहार पनि आउँछ, त्यसपछि बल्ल चुनावको रौनक गरे भने मङ्सिरमा रौनक आउँछ, कार्तिक लास्ट हप्ता अथवा मङ्सिरको दोस्रो हप्तासम्ममा, त्यसपछि कुरा आउँछ। अहिले किन आत्तिर यसरी तपाईँले ओभर स्मार्ट बन्नुहुन्छ? धैर्य गर्नु। राजनीतिक परिवेश जुन ढङ्गले अगाडि बढ्दैछ डाक्टर साहब, कसरी हेर्नु भएको छ? समग्र विषयलाई हामी एकै गरेर नि कुराकानी गरौँ न, तर सिनारियोबाट गरौँ न डाक्टर साहब कुराकानी सुरुवात चाहिँ। अहिले पछिल्लो राजनीतिक सिनेरियो भनेको त्यही नेकपा एकीकृत समाजवादीका मन्त्रीमण्डल परिवर्तन होइन र अरू कुरा केही छ र छ जस्तो छैन। एउटा नागरिकता विधेयकको कुरा छ, चर्चा परिचर्चा, र सरकारको काम गर्ने तौर तरिकाको अपरिपक्वताको पराकाष्ठले पेट्रोलियम पदार्थको भाउ कहिले चाहिँ आकाशिन्छ, कहिले फेरि अलि तल ल्याएर पनि लाजे काजे झारिन्छ। यस्तै गतिविधि फितल हो र काम चलाऊ केयरटेकर गभर्मेन्ट जस्तो छ। तर यो सरकार भनेको 3-4वटा वैशालीको सरकार हो, वैशाली टेकेर अडिएको सरकार हो, तापनि उहाँहरूको काम गर्ने चाहिँ सबलता छैन र उहाँहरूको सत्तालाई कसैले कम्पन गर्न सक्ने अवस्था पनि छैन। तर काम गर्ने उहाँको परिपक्वता हेर्दाखेरि अब 6 महिनालाई एक थरी जाहिर खानी, अर्को 6 महिना अर्को जाहिर खानी, यो कम्पनीका मालिकले अस्थायी कर्मचारी फेलाए जस्तो किसिमको गतिविधि चलिरहेको छ। प्रतिपक्ष पनि कर्तव्य विमूढ छ फेरि है। यहाँ सत्ता पक्ष त सत्ताको व्यवस्थापन मिलाउनै सकिरहेका छैन र रह्यो उहाँहरू स्थानीय सरकारको चुनावको समापनपछि जुन स्थानीय सरकारका जनप्रतिनिधि हो, जनप्रतिनिधिको क्षमता छैन, हुँदैन। उहाँहरू नितान्त नयाँ व्यक्ति हुनुहुन्छ र भएका फेरि पुनः दोहोरिरहेका जनप्रतिनिधिहरूसित पनि काम गर्दाखेरिमा विगतको आफ्नो कार्यकाल 5 वर्षमा के कस्तो रह्यो र त्यसलाई अब नयाँ परिपाटीबाट कसरी जाने भन्ने किसिमको प्रसङ्गमा हेर्दा अनुभव एकले अर्कोसँग सेयरिङ गर्ने अथवा आदान प्रदान गर्ने किसिमको एउटा अवसर पनि हो। त्यसलाई औपचारिक रूपबाट मात्रै तालिम दिएर अहिले जनप्रतिनिधिले स्थापना गरिएको छ र हेर्दाखेरि के देखियो भन्दा आजभन्दा 2 दिन अगाडि असारको 10 गते उहाँहरूको परिषदमा बजेट पेश गरेर अनुमोदन गर्ने हाम्रो संविधानको प्रावधान हो। त्यस प्रावधान अनुसार अहिले देखियो झन् 52-53वटा स्थानीय सरकारले वार्षिक बजेट ल्याएर सदनबाट अथवा उहाँहरूको परिषदबाट पास गर्ने सक्नु भएन। अब जस्तै यहीँ रह्यो नि, हेटौँडा उपमहानगरपालिकाले बजेट ल्याउनै सकेन, यहीँ पाटनमा पनि महानगरपालिकाले बजेट ल्याएर पास गर्न सक्ने अवस्था आएन। त्यसो हुँदा यस्तो स्थितिमा राजनीति गुज्रिरहेछ। तपाईँले भन्न खोजिएको कुरा धेरै सङ्केत होला र नेपाली जनताहरू अहिले पिल्सिएर बसिरहेको अवस्था छ। किन भन्दा बजार महँगी आकाशिएको छ, यसको अनुगमन छैन र किसानहरूको यो खेतीपाती लगाउने समयमा मलको उपलब्धता छैन, त्यसलाई टालटुले तरिकाले गरिएछ भने अब अहिलेको मौसमको भविष्यवाणी गर्दा
विपत्ति हुने अवस्थाहरू पनि सङ्केत भइरहेको छ। त्यसको पूर्व तयारी खोइ त्यति सशक्त रूपबाट भएको देखिएको छैन। यस्तै देखिन्छ। जस्तो डाक्टर साहबले सुरुमा सन्दर्भ ल्याउनु भयो, अहिले यो जुन नेकपा यसभित्र छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनिन्थ्यो, राजनीतिमा चाहिँ काहीँ नभएको जात्रा माधव नेपालको पार्टीमा भने जस्तो भएको छ। यो के भएको डाक्टर साहब? पार्टी फुटेको 1 वर्ष पनि भएको छैन, कोही आउने कोही जाने, कोही खाने कोही खान नपाउने, ओहो हो गाई जात्रा, कोही मन्त्री छोड्न नपाउने, कोही मन्त्री नभई नहुने, कोही फेरि नयाँ हस्ताक्षर क्याम्पेनिङ गर्ने। यो कस्तो कस्तो खालको दुर्दशा हो कि यस्तो हुनु स्वाभाविक थियो कि के चिजको के कम्पोनेन्ट मिलिरहेको छैन? अब डाक्टर साहब त राजनीतिक शास्त्रको पनि विज्ञ हुनुहुन्छ, बताइदिनु डाक्टर साहब, यसमा फर्मुला कहाँनिर मिलेन यहाँनिर? स्वाभाविक हो, उहाँले राजनीति गर्नुभयो र के गर्नुभयो? जाहिर गर्नुभयो। अहिले अक्सर सम्पूर्ण दलहरूले भन्दछु, कुनै एक्सेप्सनल कुरो बाहेक है, नत्र सबै दलहरूका कार्यकर्ताहरू जाहिर खाने र जाहिरका मालिक भनेको दलका नेताहरू र दिलाउने र खानेको बिचको सौदाबाजी तरिकाले गुज्रेको अवस्था हो। र यहाँले जुन सङ्केत गर्नु हो, पार्टीको नामै उल्लेख गरेर नेकपा एकीकृत समाजवादीको कुरा गर्नुहुन्छ भने उहाँहरू पद नपाएर नै आफ्नो दलबाट छुट्टिएको समूह हो त्यो। जे आरोप लाग्यो डाक्टर साहबले भन्नुभयो, किनभने उहाँहरूले खानेकै लागि पार्टी फुटाएका हुनु भनेर डाक्टर साहबले त्यतिखेर नि भन्नुभएको थियो हामीसँग। त्यो चाहिँ ठ्याक्कै हो रहेछ होइन डाक्टर साहब? किन होइन? भने खानेकै लागि मात्र रहेछ पार्टी फुटाएको। 6 महिना पुगेपछि तिम्रो बाहिर निस्क, अर्को ग्रुप गएर त्यहाँ बस्ने हो भनेर पालो पुर्याउने यस्तो तरिकाले जनताले अभिमत दिएका त होइनन्। सायद उहाँले सत्ता गठबन्धनको मापदण्डभित्र यस्ता कुराहरू लेनदेन थियो भने त्यो दुर्भाग्यको कुरा हो। अर्को, उहाँहरू अहिले अस्तित्वमा कसरी आइराखेर यो किसिमको बार्गेनिङ चलिरहेको छ भने लज्जास्पद तरिकाले वैशाली कसले टेक्छ, अपाङ्गता कसले महसुस गर्छ भने जो आफै सबल तरिकाले सपाङ्ग हुँदैन, आफ्नो अङ्गमा आफै उभिन सक्ने अवस्था सिर्जना हुँदैन, एउटा नैतिकता, चरित्र, मूल्य र मान्यतामा कसैले शासन पद्धति सञ्चालन गर्ने क्षमता राख्दैन भने त्यतिखेर गठबन्धन हुन्छ, वैशाली हुन्छ। वैशाली भनेको यो अहिले गठबन्धन। यही गठबन्धनका कारणले अहिले गएको निर्वाचन वैशाख 30 गते निर्वाचनमा केही कुरा उहाँहरूको अस्तित्व बचेको छ। विशेष गरी नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको भने अब उहाँहरूको गतिविधि यस्तो हुनु त कुनै आश्चर्यको कुरा नै स्वाभाविक कुरो हो त। यसो नौलो कुरो केही पनि छैन। तपाईँले टिका टिप्पणी गर्ने भनेको मिडियाले अरू मसला केही पनि नपाएको, विकास निर्माण क्षेत्रमा के कस्तो अभ्यास रह्यो, अहिले सरकार कति सफल भयो, स्थानीय सरकार कति सफल रह्यो, 5 वर्षमा के काम रह्यो र अहिलेसम्म गरेको उपलब्धिलाई कसरी मूल्याङ्कन गरिएछ भन्ने सम्बन्धीमा त तपाईँहरूको लेखाजोखा त छैन। ए होइन र अहिले तपाईँले देखिहाल्नु भएको यो त एउटा राजनीतिभित्रको जुन खालको एउटा खराब प्रवृत्ति देखिया पर्यो नि। 6 महिनालाई भनेर पहिले पठाएको रहेछ त्यो कुरा, उनीहरूले पनि स्वीकारेका छन्। तर 8 महिना पुग्दा नि छोड्न नमान्ने जे त्यो कुर्सीमा कस्तो चुम्बक हुन्छ कि अथवा के हुन्छ कि उनीहरूले त्यो गर्नु चाहिँ ठिक थियो कि साह्रै चेपोमा पर्यो नि त माधव नेपाल त अहिले? होइन, उहाँको चेपोमा पर्नु नपर्नु भन्ने कुनै आश्चर्य कुरा होइन। उहाँले त्यस्तै किसिमको बाटो अपनाउनु भएको र उहाँले त्यस्तै किसिमको सौदाबाजीबाट दलको बाटो चुइटिएर बस्नु भएको र उहाँले आफ्नो सम्पूर्ण अस्तित्व स्वीकारेर क्षमता स्वीकारेर गठबन्धनबाट काङ्ग्रेसको पुच्छार लिएर जुन किसिमको अहिले स्थानीय चुनावमा अथवा निर्वाचनमा उहाँहरू उमिनु भयो र उहाँले अस्तित्व धेरै बचाउनु भएको छ भन्ने मलाई लाग्दछ। फाइदा धेरै भएको छ। इमान्दारपूर्वक उहाँहरूले पनि कसै पार्टीलाई अझ उहाँले मूल्य चुकाउनु भएको छ। यो त लेनदेनको गिभ एन्ड टेकको सौदाबाजीमा अडी चढाइ चलिरहेको छ भने उहाँहरूसित सिद्धान्त, यो देशले अङ्गीकार गरेको शासन पद्धति, गणतान्त्रिक सङ्घीय शासन पद्धति भन्ने जुन संसदीय दलको मूल्य र मान्यताभित्र रहेर चल्ने भन्ने पद्धति हो, त्यसमा त उहाँहरू सौदाबाजी गर्नुभएकै छ। र अहिले देखा पऱ्यो केमा त भन्दा विकास निर्माण क्षेत्रमा हेर्ने हो भने अत्यन्त निराशाजनक बजेट खर्च छ। विनियोजित भएको बजेटको पनि अहिले आर्थिक वर्षको अन्तिम हप्तामा आउँदाखेरि कुन यसले पुँजीगत खर्च गरेको 45% वरिपरि। यस्तो तरिकाले विकासका निर्माण गतिविधि सम्पन्न भयो होला त?
भएको बजेट समेत खर्च गर्ने क्षमता राख्दैन, स्थानीय तहका जनप्रतिनिधिहरूले त्यो संस्थाले त्यो किसिमको खर्च गर्ने क्षमता छैन भने क्षमता कहाँबाट आउने हो, कसले गराइदिने हो? यसतर्फ समीक्षा हुनुपर्ने, दलहरूले सोच्नुपर्ने, यो देशका नीति निर्माता तहमा, योजनामा नीति निर्माण गर्ने तहमा भएका व्यक्तिहरूले त्यो योजना आयोगदेखि नेपाल सरकार र अन्य संवैधानिक निकायहरू लगायत दलहरूले सोच्नुपर्ने हो कि होइन? यो विषयमा कसैलाई चिन्ता र चासो छैन। त्यसै कारण देशको स्थिति निकै गम्भीर डाक्टर साहबले भन्नुभयो जुन पुँजीगत खर्च पनि हुन नसक्ने, यहाँ अरू पाटो भ्रष्टाचार चाहिँ हुने तर विकासको काममा गर्न पनि जति खर्च पनि नहुने एउटा दुरावस्थाको चित्रण डाक्टर साहबले गर्नुभयो। डाक्टर साहब, अनि यो दलीय व्यवस्था भन्छन्, दलमा चाहिँ दलले गरेको निर्णय पनि कार्यान्वयन गर्न नसक्ने अवस्थामा जुन पार्टी पुग्यो नि समाजवादी, नाम त सानो पार्टी छ तर एकीकृत, फुटेर गएपछि एकीकृत राखेको थियो, नामकै विषयमा पनि पहिला कुराकानी भएको थियो। शेरबहादुर देउवा र प्रचण्ड हुन त उनी हिजो त मैले बनाएको हो यो सरकार, शेरबहादुर देउवा सरकार हाम्रो कारणले बनेको भनेर म नेता हो नेता पनि भन्नुहुन्थ्यो नि माधव नेपालले। तर अहिले 1 महिना भइसक्यो उहाँले चाहिँ पार्टी निर्णय गराएको, बिचरा सचिवालयबाट गर्नुभयो, स्थायी कमिटीले अनुमोदन गर्यो, केन्द्रीय कमिटीले अनुमोदन गर्यो, तर गोजीमा हालेको चिट देउवाले झिक्दैनन् अहिलेसम्म। किन डाक्टर साहब यति धेरै विनिमय गरिरहेछन् माधव नेपाललाई, विशेष गरी शेरबहादुर देउवाले? के यसमा प्रचण्डको पनि बिहाइन्ड द सिन उनको नै हात छ भनेर पनि भनिन्छ? यहाँभित्रको लुकामारी चाहिँ खास के हो डाक्टर साहब? यस विषयमा आश्चर्य कुरा के छ र, नेपाली जनताले तिनै नेताहरूलाई शेरबहादुर देउवा, कमरेड प्रचण्ड, माधव नेपाललाई नचिनेका हुन्, चिनेकै छन्। र उहाँहरूले के कस्तो किसिमको क्षमता राख्नुहुन्छ र उहाँहरूको बिचमा के कस्तो झिनाइमिना स्वार्थमा अंशबन्धीय तरिकाले अगाडि आउनुहुन्छ भन्ने कुरो सबैलाई छर्लङ्ग छ नि। देखिएन विगत चुनाव, चितवनको चुनाव होस् वा अन्य ठाउँको चुनाव होस्, दलप्रति गरेको अनास्थाको परिणाम चाहिँ काठमाडौँ महानगरपालिकामा देखियो। त्यस्तै गरेर वर्षौँदेखि एउटै दलले जित्यो, 25-30 वर्षसम्म जित्यो, वामपन्थीले जितेको धरान नगरपालिका 2 वर्ष अगाडि नेपाली काङ्ग्रेस 60 जित्यो। अहिले फेरि कहाँबाट स्वतन्त्र उम्मेदवारले हर्का साम्पानले जित्न पुगे होइन? यस्ता गतिविधिहरू हेर्दाखेरि दलहरूको काम गर्ने तौर तरिका, शैली, कार्य सम्पादनलाई सेवाग्राहीले अथवा मतदाताले नजिकबाट हेरेका छन्। र उहाँहरू कसरी नाचिराख्नु भएको छ भने सत्ताको लागि जेसुकै कुरा पनि उहाँहरूले आफूलाई। डाक्टर साहब, अझ मैले यसलाई ठ्याक्कै सपाट रूपमै भन्दाखेरि चाहिँ मेरो पार्टीबाट फलानु मन्त्री भएको थिए, तिनीहरूलाई मैले फिर्ता ल्याएँ, अब फलानुलाई बना भन्ने त यो दलको अधिकारको विषय हो कि प्रधानमन्त्रीको विशेष अधिकारको विषय हो कि किन कानमा तेल हालेर देउवा बसे? यहाँभित्र चाहिँ के खेल भयो डाक्टर साहब? संसदले अभ्यासको विपरीत हो। त्यो अधिकार राख्दा चाहिँ कसले? प्रधानमन्त्रीले। तर यहाँ त त्यो छैन। प्रधानमन्त्री पनि त वैशाली हो, वैशाली टेकेर उभिया व्यक्ति न हो। त्यो समाजवादीको एउटा टेको लगाएर एउटा खुट्टा लगाएर उभिएका हुन् भने नेकपा माओवादी केन्द्रको अर्को खुट्टो लगाएर उभिएको होइन अहिले शेरबहादुर देउवा? नत्र गठबन्धनमा जानु कुनै औचित्य छ र? यदि उहाँहरूको विश्वास जनताप्रति छ, मतदाताप्रति छ, कार्यकर्ताप्रति थियो भने गठबन्धन के कलाई थियो र? नेकपाको नाम गरेको दल त विभाजित भएर नेकपा एमाले केपी शर्माले नेतृत्व गरेको दलसित यतिमाथि डराउनु पर्ने कुनै औचित्य थिएन। किनभने त्यो दलबाट बनेको सरकार 3 वर्षपछि भङ्ग भइसकेको अवस्था थियो, फेल भएको थियो अवस्था। फेल भइसकेपछि अब जनताले हामीलाई मतदान गर्छन् है, हामीमाथि विश्वास गर्छन् भने उहाँले विश्वास चाहिँ लिन सक्नु भएन, जनताको विश्वास जित्न सक्नु भएन। त्यसै कारण वैशाली लाएर अझ उहाँहरू यी तीनवटा व्यक्तिहरू त केमा विश्वास छन्, तिन के चारैवटा दलहरू केमा विश्वास छन् भने यो प्रतिगमनकारी कदम केपी शर्मा ओलीले 78 को पुष 5 गतेको कदमले संसद भङ्ग गरेको कुरालाई हामीले सच्याउन भन्नेमा छ। किनभने उहाँहरूको नजरमा सर्वोच्च अदालत न्यायपालिकाले त्यसोलाई छिनोफानो गर्यो भने विश्वासै छैन। हामीले त्यो गराएको भने उहाँले सडकबाट हामीले संसद पुनर्स्थापना गराएको भन्ने उहाँहरूमा घमण्ड छ, अरू संस्थाप्रति विश्वास छैन। त्यस्तै गरेर अहिले फेरि प्रतिगमन को प्रतिगमन ल्याएर आउने? यत्रो 248 वर्ष शासन गरेर राजतन्त्र र त प्रतिगमन भएर फर्कन सक्ने हैसियत राखेन।
भने जब 2-3 वर्षमा सत्तामा आएको केपी शर्मा ओलीको नेतृत्वको सरकार फेरि प्रतिगमन भएर यो देशमा शासन गर्न सक्ने सम्भावनालाई कसैले उ गर्छ र विश्वास गर्छ र पक्कै गर्दैन। तर उहाँहरूको विश्वास के भने आफ्ना कमी कमजोरीले ढाक्नको लागि प्रतिगमन भन्ने शब्द अविश्वासका श्रृङ्खलाबद्ध चरणहरू त्यो गर्नु र अहिले यो देशको शासन पद्धतिमा अत्यन्त हामी वैदेशिक मामिला सम्बन्ध अत्यन्त कमजोर देखिएका छौँ। त्यसको परिणाम असर कहाँ पर्यो? हिट द नेल अन द हेड। फलम तातेको बेलामा हम्मर चलाऊ अथवा घन चलाऊ भने जस्तै तरिकाले मित्र राष्ट्रहरूबाट धेरै कुरा हाम्रो देशको लागि कोच्याइएको छ। हाम्रो इच्छा विपरीत पनि होला। नितान्त तरिकाको स्वार्थ भएका दलले नेतृत्व गरेका दलीय चरित्रको त फाइदा होला किन? नातापाता सबैलाई उहाँहरूले बिकाउनु छ, उत्तराधिकारी बनाउँछ। यो शासनको प्रणालीमा उहाँहरूको एउटा पारिवारिक उत्तराधिकारी गरेर आफ्नो नातापाताहरूलाई मजाले पुग्दो तरिकाको सम्पन्नता बनाउनु छ। उहाँहरूको पहिलो सम्पन्नता के हो त भने समृद्धि के होला भने नातापाताको समृद्धि नै हो। त्यसपछि फाटेफुटे तरिकाले आफूलाई सहयोग गर्ने गुटफुटका कार्यकर्ताहरूको समृद्धि हो। जनताको समृद्धि र सुखी नेपालीको कल्पना त देखाउने सपना मात्रै हो। त्यसो यसतर्फबाट गुज्रिरहेको छ नेपाल। दलहरूलाई यत्रो चिन्ता र चासो छैन नि होइन भने 6 महिनालाई मन्त्री बनायो 6 महिना फेरि भनेको सबैको पालो पुऱ्याएर चित्त बुझाएर मेरो दलमा तपाईँ हुनुहोस् भने आबद्ध हुनु होइन। त्यसो गरिएन भने फेरि ती मुसा कहिले वल्लो पालमा कहिले पल्लो पाल्न जान्छन् भने जस्तै तरिकाले यो त देखिया थिएन। त्यो त अहिले पनि देखा पर्यो। अब मन्त्री भइसक्यो अब छोड्नै नमान्ने भने अब मुसाहरू परिवर्तन भएर अर्कोतिर जान पनि सक्ने खालको कुरा भयो। सक्छन्। उहाँहरूको कुनै स्पष्ट विजन छ र? दलले त्यो किसिमको शिक्षा प्रदान गरेको छ र? दगुने चरित्र राखेको छ। दलले एक्सन लिएको छ। कार्यकर्ता त्यसरी अनुशासनहीन भएका कार्यकर्ताहरूलाई अनुशासन कारबाही गरेको छ। कारबाही गरेर त मैले त्यहाँ देखेको छु। पुस्तौँ वर्षौँदेखि काङ्ग्रेसको योगदान भएको चितवन जिल्ला विकास समितिको सभापति कृष्णलाल सापकोटा जस्तालाई हिजो आएको 46 सालको जनआन्दोलनको बेलामा बेलायतमा हल्लिएर बस्यो शेरबहादुर देउवाले आएर कृष्णलाल सापकोटा लगायतलाई कारबाही गर्छन् बा। यो कुनै अनुशासन, इमान्दारिता, विश्वास, दलीय चरित्र यो कुनै यो हो? तर जनता अब यहाँ माथिबाट लाद्ने, किनभने यो कम्पनीका मालिकले माथिबाट लादिया जस्तो तरिका टिकट वितरण गर्ने यो परम्पराले गर्दाखेरि कार्यकर्ता कुण्ठित भएको, सिद्धान्त विचलित भएको र नेपालको विकास गण्डागोल अन्यल अवस्थामा गुज्रिरहेको। अहिले हुँदा त रामकुमारी झाँक्रीले समेत माधव नेपाललाई साथ नदिने स्थिति आइपुग्यो होइन लाग्छ? हिजो हातमा समातेर लगेर निर्वाचन आयोगमा पार्टी खोल्नलाई काम गरेका थिए। अहिले त महिलाको मात्र पार्टी खोल्नु पर्यो कि हो? सुझाव देऊ न के गर्ने भनेर पो भनिरहेको छिन्। महिला मात्रै भएको पार्टी खोल्ने अभियानमा रामकुमारी उहाँहरूको लक्ष्य के रहेछ त? उद्देश्य के रहेछ त? सत्तामा जाने। सत्तामा चाहिँ ढुलीबिली गर्न पाइन्छ, मन्त्रीको हैसियतको सुविधा भोगेर हिँड्न पाइन्छ, देखाउन पाइन्छ, नातागोतामा आफ्नो छवि बन्छ भन्ने नै हो। मलाई त ठुलो कुरो लाग्दैन यो। भनेपछि पद छोड्न चाहिँ मान्छेलाई वास्तवमै गाह्रो हुँदो रहेछ होइन लाग्छ? केपी ओलीले त्यस्तै गर्यो भनेर माथि फुटाउनेहरू हुन् नि त यिनीहरू। उहाँको प्रिटी इन्ट्रेस्ट अत्यन्त झिनामिना स्वार्थ नै त्यसैमा छ त। जनताको सेवामा छ र? सेवामा हुन्थ्यो भने यी रामकुमार झाँक्री लगाए सम्पूर्ण जो नेसनल लेभलका राष्ट्रिय स्तरका नेता बनाउँदा छ उहाँहरूको निर्वाचनको वडा तहमै आफ्नो पार्टीले हार खाएको छ। आस्था रहेछ। देख्नुभयो भने निष्कब्दै हेर्नुभयो होला नि त। आज काठमाडौँ महानगरपालिकाभित्र 5 दलको सरकार पनि असफल, 5 दलको गठबन्धन रणनीतिक गठबन्धन भएर चुनावको उम्मेदवारी दिएको उम्मेदवार पनि असफल हो कि होइन? के हो त यो? गम्भीर भएर सोच्ने बेला आएको छ।
अहिले दलीय चरित्र धेरै कुराहरू विकृति र विसङ्गतिका कुरा छन्। त्यसै गरी यसमा सम्भवतः समीक्षा भयो भने हामी सङ्घीयताको शासन पद्धतिमा प्रदेश सरकारको गतिविधि असफल, पूर्ण असफल भन्छु मैले। अहिले प्रदेश सरकारको गतिविधि हेर्दाखेरिमा सरकार पूर्ण असफल। अहिले कर्णाली प्रदेशको पुँजीगत विकास खर्च त 17-18% मात्रै भएको छ। अब यो एक हप्तामा सम्पूर्ण कुरा हुन्छ त? स्थिति कति नाजुक छ तपाईँले के बुझ्नु भएको छ भित्र? तपाईँका श्रोताहरूलाई भनिदिनुहोस्, उहाँहरूको घर दैलमा छुट्टाएर गएको बजेट किन फर्केर फेरि सिंहदरमा आउँछ? सिंहदरबार अधिकार वडामा भनेको थिएँ, बजेट पनि गएको थियो, किन फर्केर त्यो बजेट खर्च हुन नसकेर त्यो क्षमता नराखे फर्केर किन फेरि सिंहदरबारमै आएछ? यसतर्फ सोच्नु भएको छ? सञ्चार माध्यमले यसतर्फ खोजी नीति गरेको छ, विकास कर्मीहरूले खोजी नीति गरेका छ र विकास साझेदारी बनाउँदा विदेशीहरूले जुन नेपालमा विभिन्न सङ्घ संस्था मार्फत नेपाललाई सहयोगको नामबाट उहाँहरूको आफ्नो देशमा नबिकेका सो कल प्राविधिज्ञहरूलाई यहाँ जाहिर खुवाउने जुन हाम्रो देशमा प्र्याक्टिस अभ्यास छ, तिनले पनि खर्च गर्न नसकेको अवस्था त छ नि त्यो देशमा। डाक्टर साहब, अलिकति थप प्रष्टताका लागि मात्रै, हिजो जे चिज अहिले त्यो पार्टीमा या राजनीतिमा देखिरहेछ यो चाहिँ हुनु नै स्वाभाविक थियो, किनभने उनीहरूले यही बाटो तय गरेका थिए भन्ने आलोकमा चाहिँ डाक्टर साहब स्पष्ट हुनुहुन्थेन भएको हुनुपर्ने यही नै थियो होइन त? यो जुन बाटो हिँड्नुभयो योभन्दा अन्त पुगिने थिएन। एउटा रमाइलो सन्दर्भ नि डाक्टर साहब, हिजो पार्टी फुटाउने बेलामा प्रचण्ड बिहानै दिउँसै बेलुकै माधव नेपालको घरमा गएर कचकच लौ फुटाउनुहोस्, आउनुहोस् हामी छौँ भन्नुहुन्थ्यो। तर अहिले त मेरो यतिजना मन्त्री फेरेर नयाँ हाल्दिनँ भन्दाखेरि पनि उहाँहरू मानिरहनु भएको छैन भनेपछि त्यो प्रयोग गरिसके पछाडि के काम छन्जेल भाँडो के भने जस्तो बनाइदियो क्या माधव नेपाललाई अहिले, कि यसलाई के भन्ने डाक्टर साहब? पहिला कुरा त नेपालका अहिले दलभित्र भएका नेताहरूले पुष्पकमल दाहाल कमरेड प्रचण्ड भन्ने व्यक्तिलाई चिन्दैनन्, कसैले पढ्न जान्दैनन्। त्यो व्यक्तिको चरित्र, उसले तय गर्ने रणनीति, चातुर्य कला भन्छु, कसैलाई पनि थाहा छैन। त्यो अलिअलि केपी शर्मा ओलीले सिक्न त खोजेको, ऊ पनि त्यति सफल भएको मैले देख्थेँ। तर उसको रणनीतिक कला यो देशमा सर्वोपरि छ। उसले जे चिताए त्यो सम्पन्न गर्न कुरामा हरेक तत्त्वबाट अगाडि बढ्छ। त्यति उनले यति मात्रै कम्प्रोमाइज, परिवारलाई चाहिँ सर्वोपरि नै ठान्दछन्, अरू कुरा उनको लागि गौण हुन्छ। सिद्धान्त गौण भयो, 16-17 मान्छे मारिए, नेपाली मारिए, गौण भयो। त्यत्रो ठुलो पार्टी प्रथम संविधान सभाको चुनावमा 240 मा 120 मत ल्याएर सदनमा उपस्थित भएको, संसदमा उपस्थित भएको पनि गौण भयो। उहाँसित सहकर्मी भएर काम गरेका नेपालका वामपन्थी नेताहरू पनि गौण भयो। उहाँका गुरु पनि अहिले शिशुपाल भएर 87-88 वर्षमा बल्ल भूमिका छोडेर अहिले सतहमा अन्तर्वर्त दिन आइपुग्नु भएको छ। हेर्नुहोस् त अवस्था, उहाँहरूका गुरुको अवस्था अहिले यो आएर माफ गर्नुहोस् भने उहाँले गर्ने कला, चातुर्य कला के को लागि त? सिङ्गल आफ्नो परिवारको लागि। उहाँ यतिसम्म भने नि पछि पर्नु हुने केपी शर्मा ओली जस्तो ठग, व्यभिचारी, बेकुप त कोही पनि रहेनछ। त्यस्ता बेकुलाई चिन्न नसक्ने कमरेड प्रचण्डहरू चिनेर हो केपी शर्मा ओली गतिलो तरिकाले ठगिन्छ भन्ने तरिकाले चातुर्य कलाबाट उहाँ आउनुभएको नि त। एउटै खुर्चीमा दुईवटा दलको नेता भएर पनि बस्नुभयो भने यो खुर्चीमा दुईजना अटाइन्छ र अटाइँदैन होला। पार्टी अध्यक्ष दुईवटा हुने कस्तो अप्राकृतिक सोच अवधारणा। त्यसपछि महाधिवेशनबाट नेतृत्व चयन गर्ने भन्ने कुरामा पनि उहाँ 3 महिना पनि नपर्खिकन फेरि अब यहाँ स्थिति के अरे अब 18 छ है, केपी शर्माको पपुलारिटी हुन्छ भनेर मलाई कता कता फेरि केपी शर्मा वकालत गरे जस्तो लाग्ला। उहाँ फेरि के अरे प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिने कुरामा नि गुटबन्दी गरेर कमरेड माधव नेपाल लगायतलाई गोलबन्द गरेर
बार्गेनिङमा पुर्नुभयो। कोठाभित्र झ्याल ढोका थुनेर बिरालो कुट्यो। त्यो हो केपी शर्मा ओली भनेको बिरालो। बिरालोले केही सिप नलाएपछि संविधानै नलेखेको कुरा चाहिँ संविधान नलेखेको कुरालाई संसद विघटन गर्ने प्रयास पनि गरे। फेरि त्यो प्रयास गरिसके सदन के अरे न्यायपालिकाले त्यसको उपचार त गर्थ्यो। सदन पुनस्थापनालाई जब नागरिक तहबाट सर्वोच्च रिट परिसकेपछि त्यसलाई त संविधानको व्याख्या गर्ने त त्यत्र 20 जना सर्वोच्च न्यायाधीशहरू बेकुब थियो होला र। अनि त्यसलाई विश्वास नै सडक आन्दोलनदेखि दुनियाँभर म यहाँ छु भनेर छातीमा नेम प्लेट लेखेर माइतीगन उभिनदेखि सारा कुरा गरे र अन्ततोगत्तो सर्वोच्चको फैसलापछि संसद पुनस्थापना भएपछि हामीले संसद पुनस्थापना गऱ्यौँ भनेर दाबीबाट हङ भएर अहिले त्यही सोच र मानसिकतामा अगाडि त गुरिराख्नु भएको छ। मलाई सर्वोच्चले हराए भन्ने कुरा सायद केपी शर्मा ओलीको मनमस्तिष्कमा नि भ्रम होला। भ्रम नभए नि हुन्छ त्यो, किनभने न्यायपालिका भनेको स्वतन्त्र संस्था हो। त्यो प्रजातन्त्र 3वटा सरकारका अङ्गहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका आफ्नो जुरिसडिक्सन। अब यो च्याप्टरमा चाहिँ यो नेकपा एस भन्ने पार्टी नै कोल्याप्स हुन्छ कि भन्ने खालको तर्क नि गर्न थाले नि मान्छेले। मेटमणि चौधरीले भने हिजो मसँग मलाई मन्त्री नबनाउने, पार्टीको निर्णय कार्यान्वयन नगर्ने हो भने के का दल कसरी हुन्छ, दल भन्ने के बाँकी रह्यो, पार्टी कोल्याप्स हुन्छ यस्तो पाराले भन्दै थिए हिजो। अरूले नि त्यस्तो भन्छन्। सबै त्यस्तै हो डाक्टर साहब के हो होइन, सबै आफ्नो टाइपमा छ नि डाक्टर होइन। अहिले माधव नेपालका झुन्डा मुन्डाहरू भनेको त्यो पदको लागि मन्त्री उता यत्र नपाएर त्यता गएका हुन्। त्यही आश्वासन दिएर उहाँहरूले पार्टी फरेर बस्नु भएको र त्यही आश्वासनका साथ आलो पालो गरेर अलि नरम करम समझदारी रहेछन् र पहिलो पटकको के अरे मन्त्रीमण्डलमा उहाँहरू अगाडि देखा पर्नु भने धैर्य गर्नुभयो। अब आफ्नो पालो आउँदाखेरिमा पनि अब किन आसन्न मङ्सिरमा चुनाव भयो भने त 6 महिनाभन्दा बढ्ता त समय छैन। त्यसो हुँदाखेरि त्यो बेलामा पनि आफू फेरि निर्वाचित भएर आउने किसिमका सम्मानको हत्कडा लागि उहाँहरूको प्रयासरत हो। त्यसो हुँदा यो पछिल्लो पटकको मन्त्रीमण्डलमा सायद सामेल हुँदा अलिकति न्यानोको फाइदा हुन्छ भन्ने दृष्टिकोणले लागिराख्नु भएको, त्यसमा लाग्नुहुन्छ सम्भावना। अब नेपालीका राजनीतिक दलहरू विशेष गरी वाम